हाम्रो देश रेमिटेन्सले धनिराखेको छ। अर्थतन्त्रको मूल आधार या मूल आय भनेको रेमिटेन्स छ। त्यसको समेत प्रतिनिधित्व गर्ने संवेदनशील मन्त्रालय रहेको हुनाले वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको सेवा प्रवाह तथा समस्या समाधानका लागि नेपाली दूतावासहरूमा 24 घण्टा हेल्प डेस्क र फास्ट ट्र्याक सहयोग प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा ल्याउनका लागि के विघ्न व्यवधान रहेर त्यसमा माननीय मन्त्रीज्यूको ध्यान गएन, स्पष्ट जवाफको अपेक्षा गर्दछु। वैदेशिक रोजगारीबाट फिर्ता आएका नेपाली नागरिकहरूको अभिलेख कुन स्तरमा छ, कसरी हामीले व्यवस्थित गरेका छौँ र उहाँहरूका सिप, दक्षता र योग्यताहरूलाई यहाँको उद्यमशीलता र स्वरोजगारमा लगाउने स्पष्ट कार्ययोजना के छ र दीर्घकालीन हिसाबले सरकारले र मन्त्रालयले के सोचेको छ, स्पष्ट जवाफको अपेक्षा गर्दछु। धन्यवाद। लाल सलाम। माननीय मन्त्रीज्यू, पूरक प्रश्न सोध्ने मान्यहरूको सङ्ख्या अलिकति छ। तपाईँ तल गएर टिप्न बस्न सजिलो सक्नुहुन्छ, फेरि आउन सक्नुहुन्छ। यस पछाडि स्पष्टीकरण। सम्माननीय सभामुखज्यू, मान्य मन्त्रीज्यूलाई मैले प्रश्न गर्न चाहन्छु। श्रम रोजगार तथा रोजगार कार्यालयहरू तल प्रदेश स्तरमा पनि छन्। ती रोजगार कार्यालयहरूलाई विकास र विस्तार गरी सङ्घीय ढाँचामा ढाल्नको निम्ति मन्त्रीज्यूको योजना के छ, योमा प्रश्न हुन चाहन्छु। यसै गरी मानव बेचबिखनको कुरा अहिले जटिल रूपमा उठ्दै गइराखेको छ। हामीले विगतदेखि हेर्दै सुन्दै र थाहा पाउँदै आएका छौँ कि विभिन्न मेन पावरहरूले ती श्रमिकहरूलाई लुट्ने गरी बाहिर बेचेको एउटा स्थिति छ र बाहिर गएको दुःख पाइराखेका छन्। तिनीहरूको निम्ति नियमनकारी नीति बनेको छ कि छैन, तिनीहरूको त्यो अनुगमन भएको छ कि छैन, म त्यो बुझ्न चाहन्छु। यसै गरी रिटर्नीहरूको निम्ति जसरी राज्यले लगानी गरेर उनीहरूलाई सिप क्षमतामा अभिवृद्धि गराउन, अगाडि बढाउन जान पर्थ्यो, त्यो अनुसारको रकम अथवा त्यो बजेट पर्न सकेन किन? धन्यवाद। अर्को मान्य सदस्य हुनुहुन्छ शान्ति विक। सम्माननीय सभामुख महोदय मार्फत म श्रम मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। नेपालबाट श्रम सम्झौता भएर जाने श्रमिकहरूको वर्किङ समय अवधिभरि नेपाल गएबाट नेपाल फर्किन्जेलसम्म पनि त्यो श्रम सम्झौता किन के अरे चाहिँ इन्सुरेन्स किन हुँदैन? जहाँ त्यहाँ भएका घटनाहरू हुँदा चाहिँ इन्सुरेन्स हुन्छ, तर नेपाल गएबाट नेपाल फर्किन्जेलसम्म चाहिँ इन्सुरेन्सको व्यवस्थाको लागि मन्त्रीज्यूको के छ धारणा? अनि यो भारत हुँदै वैदेशिक रोजगारमा जाने प्राय लक्षित समुदायहरू हुने गर्छन् र यो नेपालको मेन पावरले यसरी चाहिँ भारत हुँदै लिएर जाने, अनि जहाँ चाहिँ जुन देशमा गएको छ त्यहाँ विभिन्न घरेलु काममा चाहिँ शोषणको चाहिँ हुने गर्दाखेरि त्यसको लागि के प्रक्रिया अपनाउनु भएको छ र नेपालको मेन पावरहरूले यस्तो तरिकाबाट नेपालीहरूलाई बेच्ने काम गरेको छ, त्यो नेपाली मेन पावरहरूलाई तपाईँले कारबाहीको दायरामा कसरी ल्याउने एउटा नीति? अब मान्य सदस्य अमनलाल मोदी। सामान्य सभामुख महोदय मात्र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई केही प्रश्न गर्न चाहन्छु। वैदेशिक रोजगारको क्रममा सम्झौता हुन्छ एउटा काममा, विदेश जाँदा काम हुन्छ अर्कै, अनि त्यहाँ चाहिँ धेरै नेपाली दुःख पाइराख्नु भएको छ, किनभने काम अर्कै भएपछि दुःख पाइराखेका छ। उदाहरणको रूपमा मेरै निर्वाचन क्षेत्रका विपिन बहादुर खड्का ग्रामथानका हुनुहुन्छ, अहिले साउदी अरबमा हुनुहुन्छ, बिमारी अवस्थामा हुनुहुन्छ। मैले मन्त्रीज्यूलाई अस्ति पनि दिएको थिएँ, आजसम्म उहाँ उधारको निम्ति पर्खिरहेको छ, उधार भएको छैन। त्यस्तै भिजिट भिसाको नाममा हाम्रै ग्रामथानको तपाईँलाई चाहिँ झोराहाटको निशा लुइटेल हुन्छ, आज दुबईमा हुनुहुन्छ, उहाँ चाहिँ मलाई नेपाल फर्काइदिनुहोस् भनेर धेरैपल्ट गुहार गर्दा आजसम्म आइराख्नु भएको छ। त्यसै गरी तपाईँलाई सुरज कुमार मिश्र कुवेतमा हुनुहुन्छ, उदाहरणको रूपमा ती पनि चाहिँ आज फरक कम्पनी भएको कारणले उहाँ नेपाल ल्याइदिनु पर्दो भन्दा धेरै पटक भन्दा पनि आज आइराखेका छैन। त्यस्ता विषयमा जो मेन पावरबाट ठगी भइरहेका छन् त्यसलाई कारबाहीको दायरामा ल्याउने के यस्तो योजना छ? माननीय सदस्य कान्तिका सेजवाल। सम्माननीय सभामुख महोदय मार्फत श्रम तथा रोजगार मन्त्रीज्यूलाई मेरो प्रश्न। 753वटै स्थानीय तहमा युवा रोजगार केन्द्र स्थापनाका लागि मैले नीति तथा कार्यक्रममा आइरहँदा पनि अस्ति बजेट विनियोजनमा छलफल गरिरहँदा पनि मैले आवाज निकालेको थिएँ, त्यसको स्पष्ट एन्सर आउन सकेन। उहाँले चाहिँ अभिमुखीकरण र तालिमहरूको व्यवस्थापन भन्ने कुरा गर्नुभयो, स्थापना गर्ने कार्यालय नै स्थापना गर्ने भन्ने कुरा कहाँनिर चुक्यो भन्ने कुराहरू सोध्न चाहन्छु। अर्को कुरा, यो टिकट फ्री भिसा भन्ने जुन टपिक छ, प्याकेज छ, त्यसलाई खारिज गर्नलाई रिथिङ्क गर्न मिल्दैन र मन्त्रालयले भन्ने क्वेसन सोध्न चाहन्छु। धन्यवाद। जयनब। माननीय सदस्य विमला सुवेदी। सम्मान्य सभामुख महोदय मार्फत मान्य मन्त्रीज्यूलाई सोध्न चाहन्छु।
रोजगारीको नेपालको संविधानमा भएको व्यवस्थाअनुसार रोजगारीको हक मौलिक हक अन्तर्गत पर्दछ र यसको लागि कानुन निर्माण र यसको कार्यान्वयनको विषयमा मन्त्रालयले कस्तो पहल कदमी गरिरहेको छ म माननीय मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। साथै रोजगारीमा अहिले आन्तरिक रोजगारीको चाहिँ सिर्जनाको कार्यक्रमको कुरा माननीय मन्त्रीज्यूले गर्नुभयो र आन्तरिक रोजगारी सिर्जना गर्ने कस्तो कार्यक्रम छ र कसरी कति बजेट विनियोजन भएको छ यसको बारेमा अझ प्रश्न पारिदिनको निम्ति म मन्त्रीज्यूलाई भन्न चाहन्छु। र त्यसै गरी वैदेशिक रोजगारीमा गएकाहरूको अवस्था धेरै नै नाजुक छ र अझै गैर कानुनी तरिकाले गइरहेकाहरू नै मानव बेचबिखनमा पर्ने गरेका थुप्रै घटनाहरू चाहिँ आइरहेको छ। यसलाई रोक्नका निमित्त मन्त्रालयको ठोस पहल के छ र अहिलेको बजेटमा यसको लागि माननीय सदस्य रणेन्द्र बराली। सामान्य सभामुख महोदय मार्फत म केही जिज्ञासा राख्न चाहन्छु। रोजगार तथा श्रम मन्त्रालय अन्तर्गत अहिले पाइलट प्रोजेक्टको नाममा 5000 महिलाहरूलाई युएईमा पठाउने यो घरेलु कार्यको निमित्त पठाउने योजना भइरहेको छ, जहाँ कि उनीहरूको सूचनाको हक, सामाजिक सुरक्षा, रोजगारीको ग्यारेन्टी, जीवन बिमाको ग्यारेन्टीको उचित व्यवस्था भएको हामीले पाइँदैन। त्यो G2G सम्झौताबाट त्यस किसिमका उचित ग्यारेन्टी भएपछि मात्रै पठाउने कि अहिले नमुनाको रूपमा पठाउँदै गर्ने, उचित व्यवस्था पनि गर्दै जाने भन्ने पनि यहाँ सुनिएको छ। त्यसरी पठाउँदाखेरि एउटा मानवलाई नै नमुनाको रूपमा पठाउँदाखेरि एउटा घरेलु महिलाहरूको अवस्था। माननीय सदस्य रामप्रकाश चौधरी। सामान्य जो मार्फत श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न, यो भिजिट भिसा कन्ट्रोल गर्न के गर्नुपर्छ, जुन हालमा धेरै ठुलो घटनाहरू घट्यो देशमा, र अर्को श्रम सम्झौता 12 देशसँग मात्र भएको तर 178 देशमा नेपालीहरूले के आधारमा काम गरिरहेको छ, श्रम सम्झौता बिना काम गर्दा के फरक पर्छ त? धन्यवाद। माननीय सदस्य प्रेम सुवाल। सभामुख महोदय, श्रम मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। 46 सालमा बहुदलीय प्रणाली र 63 सालमा गणतन्त्र बनियो, सार्वजनिक संस्था निजीकरण गरियो, नयाँ नयाँ दलहरू पनि सरकारमा पुगे, तर व्यवस्था बदलिएन। नेपाली युवा करोडौँको सङ्ख्यामा वैदेशिक रोजगारीमा पठाइयो, भिजिट भिसाको नाममा मानव बेचबिखन गरियो। अहिले खाडी मुलुकबाट फिर्ता भएका नेपाली युवाहरू किडनी रोगी बढ्यो। यो दुर्गतिको जिम्मेवारी सम्बन्धित सरकारहरू हुनुपर्ने होइन र? उच्च मानव अधिकार भएका मुलुकमा नेपाली युवा श्रमिकलाई पठाउने रे ती देशहरू कुन कुन हुन्? के मरुभूमिमा हरियाली बनाउन पठाउने नेपालको गाउँ सुक्खा गर्नु नै सरकारहरू गठन भएका हुन् र? धन्यवाद। माननीय सदस्यहरूले सङ्केत गरेर इसारा गरिरहनु भएको छ। सभामुख र तल माननीय सदस्यहरूको बिचमा सोझै कुराकानी भइरहेको, वक्तव्यहरू दिइरहेको बेलामा हिँड्दाखेरि ध्यान पुर्याउनु पर्ने कुराप्रति म ध्यान आकृष्ट गराउँदै अब स्पष्टीकरण मागको लागि अर्को माननीय सदस्य हुनुहुन्छ उर्मिला माझी, म उहाँलाई समय दिन्छु। सम्माननीय सभामुखज्यू मार्फत म श्रम रोजगार मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। श्रम रोजगार मन्त्रालयको काम रोजगारीको लागि, रोजगारीको सिलसिलामा विदेश जाने रोजगारदाताहरूलाई श्रम स्वीकृति दिने मात्रै हो कि नेपालमा रहेका बेरोजगारीहरूको डाटा पनि कलेक्सन गर्ने हो? अहिलेसम्म कति बेरोजगार छ नेपालमा, त्यसको डाटा छ कि छैन? र रोजगारी दिने कुरामा चाहिँ मन्त्रालयको के छ, त्यसमा धारणा माग्न चाहन्छु। धन्यवाद, नमस्कार। माननीय सदस्यहरू, अब माननीय सदस्य रमा कोइराला पौडेल 1 मिनटभित्र राख्नु होला। सम्माननीय सभामुख महोदय, श्रम मन्त्रीज्यूलाई मेरो प्रश्न। 84% श्रमिकहरू अनौपचारिक क्षेत्रमा यो देशमा काम गर्छन्। उनीहरूको लागि योगदानमा आधारित सामाजिक सुरक्षा कोषको व्यवस्था गरिएको छ। त्यहाँ कति श्रमिकहरू सूचीकृत भए र सरकारले त्यसको लागि कति बजेट छुट्यायो? एउटा प्रश्न। दोस्रो प्रश्न, वैदेशिक रोजगारमा जाने श्रमिकहरू धेरै सामाजिक रूपमा हेर्दाखेरि समाजमा ठगिएको मेन पावर कम्पनीहरूबाट ठगिएका छन्। त्यस्ता कम्पनीहरूको जालोलाई तोड्ने खालका के कार्यक्रम ल्याउनु भएको छ यहाँले? तेस्रो, एमपक्स रोगबाट पीडित भएर बिरामी नेपाल आउनु भएको छ। उहाँको उपचारको लागि श्रम मन्त्रालयले के गर्दैछ?
त्यो तेस्रो प्रश्न हो मेरो। त्यसै गरी वैदेशिक रोजगारमा जाने श्रमिकहरूले जबरजस्त पैसा जम्मा गराइएको छ, तर उनीहरूलाई थप्ने पैसा सरकारले कति राख्यो र गन्तव्य मुलुकको रोजगार कम्पनीहरूले कति पैसा त्यहाँ थपिसके, त्यसको पनि म जानकारी पाउन चाहन्छु। धन्यवाद। माननीय सदस्य हितबहादुर तामाङ। सम्माननीय सभामुख महोदय, म सभामुख मार्फत श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीज्यूलाई पूरक प्रश्न सोध्न चाहन्छु। नेपालको धेरै कामदारहरूको गन्तव्य मुलुक भनेको खाडी मुलुकहरू नै हुन् र खाडी मुलुकमा अहिले जुन खालको तनावहरू देखा परिरहेका छन् त्यसले ठुलो सङ्ख्याका नेपाली कामदारहरू विस्थापित हुने सम्भावना देखिरहेको छ। त्यसको बारेमा वैकल्पिक व्यवस्थापन गर्ने बारे सरकारले के सोचिरहेको छ भन्ने म प्रश्न गर्न चाहन्छु। अर्को चाहिँ यो फ्री भिसा फ्री टिकट भनिन्छ, तर अन्डर टेबलबाट पैसा लिएर थुप्रै कामदारहरू विदेश पठाइन्छ भन्ने कुराहरू आइरहेका छन्। तोकेको काम नदिने, तोकेको सेवा सुविधा पनि नदिने र तोकेको भन्दा बढी कार्य अवधि पनि चाहिँ अब लगाउने भएको हुनाले त्यस्ता खालका मेन पावर कम्पनीहरूलाई कडाइभन्दा कडाइ कारबाही गर्नु। माननीय सदस्यहरू, अब माननीय श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शरद सिंह भण्डारीलाई उक्त स्पष्टीकरणको सम्बन्धमा प्रश्न पार्न अनुमति दिन्छु। सामान्य सभामुख महोदय, मानिसज्यूलाई म अत्यन्तै आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। यो विषयको संवेदनशीलतालाई जुन हिसाबले मनन गरेर चाहिँ त्यहाँ आम जनताका भावनाको कुराहरू यहाँ प्रस्फुटन भएको छ, त्यसलाई सरकारले पनि गम्भीरतापूर्वक लिएको छ र हामीले यसमा केही कामहरू गरिराखेका छौँ। त्यो कुरामा जानकारी दिन चाहन्छु र साथसाथै आगामी दिनको लागि पनि हामीले मार्गदर्शन लिएका छौँ। सबभन्दा महत्त्वपूर्ण विषय आइरहेको छ यो ठगी बारेमा विषय कुरा उठेको छ, वैदेशिक रोजगारीमा ठगीको कुरा उठिरहेका छन्। त्यहाँ यो विषयमा वास्तवमा भन्नु चाहिँ हामीले 2064 सालमा बनेको वैदेशिक रोजगार ऐनलाई अहिलेसम्म करिब 20 वर्षदेखि त्यो ऐनको आधारमा हामी काम गरिरहेका छौँ र अहिलेको अवस्थामा करिब मुलुकमा अहिले पनि मैले भने डाटा के छ, हाम्रो करिब 11.6% हाम्रो चाहिँ यहाँ अहिले बेरोजगारको चाहिँ डाटा छ, आँकडा छ र हामीले प्रत्येक पालिकामा तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रम, अहिले राष्ट्रिय रोजगार प्रवर्धन कार्यक्रम हामीले भनेका छौँ। तत्कालीन प्रधानमन्त्री रोजगार कार्यक्रमले प्रत्येक पालिकामा रहेका बेरोजगारको सूची सङ्कलन गरेको छ र त्यसकै आधारमा चाहिँ मुलुकमा अहिले करिब 11.6% बेरोजगारी रहेको स्थिति देखा परेको छ। यो क्षेत्रमा भएका ठगीहरूको सबभन्दा महत्त्वपूर्ण विषय के भन्छ भने अहिलेको अवस्थामा ठगीहरूको बारेमा चाहे त्यो वैदेशिक रोजगारका ठगी हुन् या मान पावर कम्पनी गरेर ठगी होस् या अन्य गरेर ठगीलाई पनि अहिले एउटा मात्रै के छ भन्दा चाहिँ वैदेशिक रोजगार विभागमा त्यसको अनुसन्धान गर्ने व्यवस्था कानुनले गरेको छ, जसको क्षमता भनेको चाहिँ नि अनुसन्धान गरेर मुद्दा त्यो चाहिँ अभियोजन गर्ने चाहिँ काम चाहिँ वैदेशिक रोजगार विभागले मात्रै कानुनले गरेको छ। जसले गर्दाखेरि के भने र मुद्दा लाग्ने चाहिँ वैदेशिक रोजगार न्यायाधिकरणमा छ। अहिले वैदेशिक रोजगार विभागसँग 36,000 मुद्दा ठगीका मुद्दाहरू अहिले चाहिँ त्यहाँ दर्ता भएका छन् र यो क्रम चाहिँ बढ्दो अवस्थामा छ। निश्चित रूपमा चाहिँ के भने कानुनको यो चाहिँ क्षेत्रलाई आधार मानेर चाहिँ के भने यो अहिले ठगीका कामहरू अगाडि बढिरहेका छन्। अहिले सरकारले के छ भने यसलाई चाहिँ वैदेशिक रोजगार ऐनमा संशोधन गरेर यो ठगी मुद्दा हेर्ने, यो त ठगी हो चाहिँ त्यहाँ ठगीका मुद्दा हेर्ने काम चाहिँ प्रत्येक जिल्लामै त्यहाँका प्रहरीहरूलाई चाहिँ त्यहाँ चाहिँ प्रहरी अनुसन्धान गर्ने गरिकन र जिल्ला अदालतमा मुद्दा दायर गर्ने गरिकन यो 36,000 मुद्दालाई फर्स्योट गर्ने र यो त अगाडि बढाउने स्थिति भयो भने निश्चित रूपमा त्यति बेला चाहिँ के भने पीडकहरूलाई अथवा पीडितहरूले धेरै ठुलो राहत पाउनेछन् भन्ने कुरामा हामीले यसलाई फास्ट ट्र्याकको रूपमा अगाडि बढाउन खोजिरहेका छौँ। अर्को विषय के आएको छ भने चाहिँ विशेष गरिकन अब सम्झौताहरू अनुसार काम गरेका छैनन्, भिजिटिभीसम्म गएको छैन, एउटा काममा गएको छ अर्को काममा पुगेको छ। यो सूचनाको अभाव र सूचनाको चाहिँ जानकारीको अभावले गर्दाखेरि धेरै कुराहरू हाम्रो समस्या भइरहेका छ। त्यसै हुनाले मैले के भने सूचना प्रविधिको लागि अगाडि बढाएर अहिले हामीले सूचना प्रविधिमा श्रम संसार भन्ने एउटा डिजिटल पोर्टल स्थापना गरेका छौँ श्रम मन्त्रालय अन्तर्गत, जो एउटा चाहिँ इन्टिग्रेटेड लेबर म्यानेजमेन्ट इन्फर्मेसन सिस्टमहरू एकीकृत श्रम सूचना प्रणाली भनेर हामीले त्यसलाई डेभलप गरेका छौँ र त्यसको चाहिँ के छ भने त्यसमा हामीले गुगल प्लेबाट चाहिँ हामी अगाडि बढाएका छौँ र यसलाई हामीले नागरिक एप्ससँग जोडेका छौँ। जति पनि श्रम र रोजगार सम्बन्धी विषयहरू छन् त्यो सबै विषय चाहिँ त्यो एपमा गएको अवस्थामा त्यो हामी त्यो फेला पार्न सक्छौँ। र विशेष गरिकन अहिले रोजगारीका कुरा गर्दाखेरि वैदेशिक रोजगारीको विकल्प भनेको आन्तरिक रोजगारी नै हो र आन्तरिक रोजगारी भनेको चाहिँ सरकारले मात्र रोजगारी सृजना गर्न सक्ने अवस्था होइन भन्ने कुरा यहाँ सबैलाई जानकारी छ।
रोजगारी भनेको मुलुकको चाहिँ समष्टिगत रूप त्यसको आर्थिक सामाजिक सबै कुराबाट त्यो असर पर्ने कुराहरू हुन्छ, जसले गर्दा फेरि अहिले हाम्रो चाहिँ जिडिपी 4 पोइन्टमा हामी पुगिरहेका छौँ। भोलि जिडिपी कसरी बढाउने, आर्थिक गतिविधि कसरी बढाउने जुन अहिले चाहिँ सङ्केतहरू अहिले पोजिटिभ आइरहेका छ, यसको आधारमा निजी क्षेत्रलाई हामीले प्रमोट गर्ने र निजी क्षेत्रसँग सहकार्य गरेर रोजगारी बढाउनको लागि अहिले आन्तरिक रोजगारको निम्ति विशेष गरिकन मन्त्रालयले योभन्दा पहिले पनि मैले भनिरहेको थिएँ, मन्त्रालयमा यो मन्त्रालयको नामै वैदेशिक रोजगार मन्त्रालय हो कि भन्ने पनि एक खालको भ्रम भएको छ। श्रम रोजगार सामाजिक सुरक्षा मन्त्रालयमा वैदेशिक रोजगार महाशाखा, वैदेशिक रोजगार विभाग, वैदेशिक रोजगार बोर्ड सबै वैदेशिक रोजगार व्यवस्थापन गर्ने हो कि भन्ने खालको भ्रम छ। त्यसैले अहिले सरकारले चाहिँ के छ विशेष गरिकन यसको पुनर्संरचना गरेर अहिले हामीले आन्तरिक रोजगार महाशाखा स्थापना गरेका छौँ र आन्तरिक रोजगार महाशाखाले 3वटा विषयलाई ध्यान दिएको छ। सबभन्दा पहिलो भनेको चाहिँ मुलुकमा भएका रोजगारका सम्भावित क्षेत्रहरूको पहिचान गरेर निजी क्षेत्रहरूसँग तिनलाई आवश्यक पर्ने सिपयुक्त जनशक्ति तयार गर्नको लागि हामी निजी क्षेत्रसँग काम गरेका छौँ र त्यसको लागि राष्ट्रिय तालिम व्यावसायिक प्रतिष्ठान भनेर जुन हामीले एनइभिटी भन्छौँ, नेसनल एकाडेमी फर भोकेसनल ट्रेनिङ, जसले 6 महिनासम्मको चाहिँ सिप तालिम गर्ने व्यवस्था गरेका छ, जुन यसपालिको चाहिँ सरकारले निर्णय गरेका छ। त्यसले चाहिँ के भन्नु चाहिँ विशेष गरिकन निजी क्षेत्रमा रहेका सङ्गठित संस्थाहरूसँग मैले अहिले भन्नुपर्दा फेरि अहिले अवस्थामा हामीले करिब 14वटा चाहिँ संस्थाहरूसँग हामीले प्राइभेट सेक्टरको चाहिँ अर्गनाइज सेक्टरसँग हामीले एग्रिमेन्ट गरेका छौँ। नेपाल निर्माण व्यावसायिक महासङ्घ, होटल सङ्घ नेपाल, ग्रिल तथा स्टिल उद्योग महासङ्घ, नेपाल अटोमोबाइल्स डिलर महासङ्घ, नेपाल सुनचाँदी व्यवसायी सङ्घ, नेपाल तयारी पोसाक व्यवसायी उद्योग महासङ्घ, कम्प्युटर एसोसिएसन अफ नेपाल, नेपाल हस्तकला महासङ्घ, नेपाल फुटवेयर एन्ड म्यानुफ्याक्चरिङ एसोसिएसन, एकल इन्टरनेसनल प्राइभेट लिमिटेड, मदरल्यान्ड स्किल्स एकाडेमी, काठमाडौँ स्कुल अफ टेक्निकल स्कुल, यो संस्थाहरूसँग हामीले एग्रिमेन्ट गर्दाखेरि अहिले यो निजी क्षेत्रमा चाहेका अहिले मिसम्याच गर्नुपर्ने आवश्यकता छ। एउटा म इन्ट्रेस्टिङ कुरामा राख्न चाहन्छु, नेपालमा अहिले विशेष गरिकन हाम्रो महिला दिदीबहिनीले लाउने गरगहनाहरू जो छन् त्यहाँ त्यसमा काम गर्ने कारिगर करिब 6 देखि 8 लाख कारिगर काम गरिरहेका छन्। त्यसको 79% कारिगरहरू छन् त्यहाँ चाहिँ बाहिरबाट आउँछन्, नेपालीहरू छैनन्। यदि हामीले चाहिँ त्यहाँ चाहिँ यस्तै किसिमबाट जति मैले होटल सङ्घदेखि विभिन्न काम कुरा गरेका छु, यी सबैमा चाहिँ अहिले भएका चाहिँ त्यहाँ चाहिँ रोजगारका सम्भावनाहरू छन्। त्यो सम्भावनामा हामीसँग उचित म्यान पावर अथवा दक्ष जनशक्तिको अभावले गर्दा फेरि हाम्रा मानिस बाहिर जानुपर्ने अवस्था हुने, बाहिरका मानिस यहाँ आइराख्ने थिएन। यो कसरी मिसम्याच गर्ने भनेपछि डिमान्ड ड्रिभेन खालको भनेपछि रोजगारदाताहरूसँग हामीले सहकार्य गरेर उनीहरूलाई कस्तो खालको जनशक्तिको आवश्यकता छ, जो अहिले हामीले भनेको छौँ हरेक वर्ष हामी 5 लाख जनशक्ति नेपालमा आइरहेका छ, हरेक वर्ष नयाँ समक्षेत्रमा आइरहेका छ, त्यसमा 1 लाख जति हामी चाहिँ एब्जर्भ गरेका छौँ, अनि 4 लाखले बाध्यात्मक हिसाबले बाहिर जानुपर्ने अवस्था भइरहेको छ। यसलाई नेपालमै राख्नु भन्ने एउटा कुरो। अर्को एउटा मैले चाहिँ म यहाँ निवेदन गर्न चाहन्छु कि अहिले विशेष गरिकन यहाँ कुरा पनि उठेको छ, म्यानेजरको उठाउनु भएको छ। विगत 5 वर्षको हामीले आँकडा हेर्दाखेरि अध्यागमनको आँकडा हेर्दाखेरि हामी के देख्छौँ भन्नुहुन्छ नि, विगत 5 वर्षमा करिब 58,70,000 चाहिँ नेपालबाट चाहिँ नेपाली विदेशीको चाहिँ आँकडा देखिन्छ र त्यो 5 वर्षमा 47,94,000 करिब चाहिँ नेपाल आएको आँकडा पनि देखिन्छ र त्यसको आधारमा चाहिँ करिब 10 लाख जति बाहिर छन् भन्ने खालको चाहिँ एउटा अनुमान गर्ने अवस्था रहेको छ। यसको साथसाथै विशेष गरिकन हाम्रा गन्तव्य मुलुकहरूमा जाने बेलामा जाने मुलुकहरूमा विशेष गरिकन अहिले 1 नम्बरदेखि 10 नम्बरको हाम्रो गन्तव्य मुलुकलाई हामीले हेर्ने हो भने हामी युएईमा चाहिँ 4,92,000, साउदीमा 3,89,000, मलेसियामा 3,62,000, कतारमा 2,55,000, कुवेतमा 1,28,000, लगायत रोमानिया, साउथ कोरिया, जापान लगायत युरोप चाहिँ 50,000 पनि नपुगेको अवस्था छ। भनेपछि अहिले विशेष गरिकन वैदेशिक रोजगारमा गएका मानिसहरू करिब त्यसको सङ्ख्या हेर्ने भने 80%भन्दा बढी मानिसहरू चाहिँ गल्फ कन्ट्री मलेसिया र जापान गएको देखिन्छ। गल्फ कन्ट्रीमा 80% देखि 90% देखिन्छ, जबकि गल्फ कन्ट्रीमा उनीहरू बस्न पाउँदैनन्, उनीहरूले त्यहाँ नेपाल फर्किनै पर्दछ र 2 वर्षको लागि गएको चाहिँ संस्कृति लिएर गएका मानिसहरू चाहिँ अब कोही 4 वर्ष कोही 6 वर्ष बसिरहेको हुन्छ। यही क्रममा चाहिँ अहिले कुरा उठेको त्यहाँबाट संस्कृति लिएर गएका अथवा नलिएर गएका मानिसहरू बाहिर अल्पत्र परेका छन्। नेपाल सरकारले अहिले विशेष गरी 2टा चाहिँ इनिसिएटिभ ल्याएको छ। एउटा बाहिर गएर काम गरिरहेका मान्छेहरू यदि राम्रो काम गरेका छन् भने उनीहरूलाई संस्कृतिलाई यहाँ राख्नु पर्दैन, उनीहरूले तीमध्ये अनलाइन संस्कृति लिन सक्छन्। अर्को चाहिँ के भने अहिले पनि मैले निवेदन गरेँ करिब 5 लाखभन्दा बढी त्यस्ता नेपालीहरू बाहिर छन् जो अनडकुमेन्टेड छन्, त्यहाँ काम गरिरहेका छन्, विभिन्न ठाउँबाट गएर काम गरिरहेका छन्, तर तिनले चाहिँ त्यहाँ के छ भने डकुमेन्टेसनको अभावले गर्दाखेरि संस्कृतिसँग के अरे आबद्ध छैनन्, जसले गर्दाखेरि उनले चाहिँ त्यहाँ चाहिँ जुन उनको यहाँ योगदानका कुराहरू छन्, सामाजिक सुरक्षा कोषका कुरा छन्, इन्सुरेन्सका कुराहरू छन्, त्यो पाइरहेको छैन। त्यस हुनाले चाहिँ हामीले 24 सेप्टेम्बरभन्दा पहिले गएका नेपालीहरूलाई तीको नियोगबाट तीको एम्बेसीबाट उनीहरूले चाहिँ संस्कृति दिने चाहन्छन् भने नयाँलाई पनि हामीले संस्कृति दिने व्यवस्था गरेका छौँ, चाहे महिला होस् चाहे पुरुष होस्। अहिले ओमानको कुरा गर्दा फेरि म एउटा सानो निवेदन गर्न चाहन्छु, मानिसहरूलाई सबैलाई जानकारी छ, यो ज्यादै चर्को विषय भइरहेको छ अहिले भिजिट भिसाको विषय। हामी सबै भिजिट भिसामा जान्छौँ। सरकारले कसैलाई पासपोर्ट दिँदाखेरि कुनै पनि विदेशमा जानुपर्ने हो भने विदेशमा नागरिकता लिएर जान पाइन्न। पासपोर्ट भनेको विदेश जाने अनुमति हो र भिसा भनेको नेपाल सरकारले दिने होइन, नेपाल सरकारले अनुमति दिने हो, भिसा दिने त सम्बन्धित मुलुकले दिने हो। म यो कुराबाट स्पष्टता गर्न चाहन्छु।
सम्बन्धित कुनै मुलुकले त्यो मुलुकमा आउनको लागि यदि उसले अनुमति दिन्छ भने त्यसलाई भिसा भनिन्छ। त्यो भिसा भनेको के को लागि जाने? श्रम गर्न जाने भने श्रम स्वीकृति लिएर जानु पर्यो, त्यसले श्रमिकको भिसा पाउने भयो। हाई लेभलको मान्छेले आफैले आफ्नो काम खोजेर जान्छ भने इन्डिभिजुअल भिसा पाउने भयो। तपाईँ हामी घुम्न जान्छौँ, हामीले टुरिज्मको भिसा पाउने भयो भने भिसा दिने अनुमति भिसा चाहिँ जुन देशले काम बोलाउने हो, जुन देशले आफ्नो देशमा आउने हो त्यसले दिनुपर्ने काम हो। र हामीले चाहिँ के भने सबै मानिस जाने हो। सवाल के छ भने भिजिट भिसाको दुरुपयोग जुन कुरा भइरहेको छ किन भइरहेको छ? मानिसहरूले बडा संवेदनशील भएर कुरा उठाउनु भयो। विभिन्न मुलुकमा चाहिँ मुलुकको बाटोबाट चाहिँ के भने महिलाहरू पुगिरहेका छन्। आज महिला कुरा गर्दा फेरि कुवेतमा 48,000 महिलाहरू चाहिँ त्यहाँ चाहिँ अनरेकर्ड हिसाबले महिलाहरू पुगेका छन्। नेपाल सरकारले त बन्द गरेको छ, नेपाल सरकारले बन्द गरेको छ, तर त्यो महिलाहरू कसरी पुगिरहेका छन्? हामीले त्यो सरकारसँग कुराकानी गर्दा फेरि उसले के भन्छन् भने तिम्रो सरकारले त बन्द गरेको छ, हामी कहाँ छ त्यो महिला भने? बन्द के भयो? बन्द कसरी भयो? बन्द किन भयो? यो विषयमा हामीले छलफल गर्ने कि नगर्ने? किनभने म के निवेदन गर्न चाहन्छु भने मलाई खुसी लाग्यो श्रम समितिका साथीहरूले कुरा उठाउनु भएको छ। नेपालको संविधानले लैङ्गिक समानतालाई अगाडि बढाउँछ। कुनै पनि ऐन कानुनले कसैले पनि निषेध गर्दैन काम गर्नको लागि। तर संसदको श्रम तथा श्रम समितिले निर्देशन दिएको छ नेपाल सरकारलाई घरेलु महिला कामदारलाई अगाडि या कामदार रोक्नु भनेर। त्यो रोक्नुको आधारमा चाहिँ नि घरेलु महिला कामदारको चाहिँ मैले जाने क्रम रोकिएको छ। तर त्यस श्रम समितिले 2080 सालमा एउटा निर्देशन दिएको छ। ओमान र युएईमा अध्ययन भ्रमण गरेर त्यो श्रम समितिले निर्देशन दिएको छ नेपाल सरकार श्रम मन्त्रालयलाई कि द्विपक्षीय 6 बुँदे निर्देशन दिएको छ। र त्यो निर्देशनमा द्विपक्षीय सम्झौता भएको मुलुकमा महिलाहरूको घरेलु महिलाहरूको सुरक्षाको प्रत्याभूति यो आधारमा प्रत्याभूति गर्दै पाइलट प्रोजेक्टको रूपमा अगाडि बढाउनु। त्यसैमा टेकेर अहिले श्रम मन्त्रालयले युनाइटेड अरब एमिरेट्स जोसँग नेपाल सरकारले श्रम सम्झौता गरेको छ, तुलनात्मक हिसाबले राम्रो व्यवस्था पनि छ। र युए सरकारको द्विपक्षीय सम्झौताको आधारमा त्यहाँ महिलाहरू पठाउनको लागि एउटा पाइलट प्रोजेक्ट डिजाइन गरिएको छ र जसको लागि अहिले हामीले श्रम समितितिर पठाएका छौँ। त्यसमा छलफल भइरहेको छ। म आग्रह के गर्न चाहन्छु भने श्रम समितिकै निर्देशनहरूको आधारमा बनेको प्रस्ताव श्रम समितिको छलफलमा छ। त्यो आफैले दिएको निर्देशन अनुसार छ कि छैन त्यति हेर्नु पर्ला। यदि त्यो अनुसार छ भने अगाडि बढाउने त्यसमा बडा स्पष्ट छ। त्यो निर्देशन अनुसार अहिले जुन प्रस्तावित गरिएको छ त्यो प्रस्तावमा द्विपक्षीय सम्झौता भएको मुलुकहरूमा महिला कामदारको हकमा रोजगारदाता कम्पनी जसले घरेलु महिला कामदारलाई रोजगार दिन्छ, रोजगारदाता कम्पनीले नेपालमै कम्तीमा त्यसको चाहिँ 1.5 महिनाको आवासीय तालिम दिनुपर्ने के काम गर्छन् भन्ने हिसाबमा। किनभने अरूको त अहिले पनि कुरा उठ्यो, एउटा कामले जाने अर्को कामै जान्दैन नि त। हामीले विशेष गरी घरेलु कामदारमा जाँदाखेरि यो हाम्रो नेपालमा भएका चाहिँ त्यहाँ सुविधाहरू हामीलाई थाहा छ, तर ती मुलुकमा भएका सुविधाहरूको बारेमा हाम्रो महिलाहरूले जानकारी छैन। त्यहाँ सबै कुरो अहिले चाहिँ जुन हिसाबले अटोमेटिक हिसाबमा भइरहेछन्, इलेक्ट्रिफिकेसन ओभनदेखि लिएर फ्रिजदेखि लिएर त्यो सबै कुराको अवस्थाको हिसाबमा आवासीय तालिम लिनुपर्ने, आवासीय तालिम यहाँबाट लिएर गएपछि सम्बन्धित गन्तव्य मुलुकमा होस्टलमा राख्नुपर्ने, होस्टलमा राखेर 8 घन्टा दिउँसो काम गर्न जानुपर्ने, काम गरेपछि सबको चाहिँ त्यसको इन्फर्मेसन चाहिँ हाम्रो एम्बेसीसँग जोडिनुपर्ने। त्यसरी भिजिबल ट्रान्सपेरेन्ट हिसाब किताबबाट अगाडि बढाउने कुरामा र सम्पूर्ण लागत खर्च चाहिँ रोजगारदाता कम्पनीले बुझाउने यो आधारमा एउटा पाइलट प्रोजेक्ट अगाडि बढाइएको छ र त्यसको आधारमा चाहिँ हामीले श्रम समितिको सहमति मागेका छौँ। यसमा मैले के भने मेरो भनाइ के छ भन्दा चाहिँ यदि यो पाइलट प्रोजेक्ट सफल भएको अवस्थामा अन्य मुलुकहरू जो नेपालसँग र विशेष गरिकन नेपालबाट दुईवटा अहिले अन्तर्राष्ट्रिय हिसाबले हेर्ने भने दुई किसिमको जनशक्तिको धेरै ठुलो डिमान्ड छ। एउटा सुरक्षाको लागि चाहिँ हामी चाहिँ असाध्यै पपुलर छौँ, गोर्खा भनेर गोर्खा गार्डको रूपमा चाहिँ सेक्युरिटी गार्डमा हाम्रो एउटा चाहिँ डिमान्ड छ। एउटा हाम्रो के छ भने महिला घरेलु कामदार हाम्रो स्वभावले गर्दा इरिडेटको कामदारको चाहिँ आवश्यकता केयर गिभरको हिसाबले भइरहेको छ। त्यो हुनाले चाहिँ मलाई के लाग्छ भने यो बारेमा हामीले चिन्ता चाहिँ अत्यन्तै निर्ममतापूर्वक हामीले छलफल गर्नुपर्छ। जबसम्म हामी चाहिँ यसको गहिरो जडमा पुग्दैनौँ तबसम्म यो दोस्रोपनले एकअर्कालाई भन्ने पन्छाउने भन्ने कुराले हुँदैन, मान्छे दुःख पाउनु पाइरहेको छ। आज ओमानको कुरा गर्दाखेरि ओमानमा भएको महिला चाहिँ दिदीबहिनीहरू चाहिँ त्यहाँ मैले पनि गरेँ भेटेँ, उहाँहरू राम्रोसँग काम गरिराख्नु भएको छ। तर हामीले निषेधले गर्दाखेरि भने चाहिँ आफ्नो घर पनि हाम्रो पाइरहेको छ, आफ्नो परिवार पनि पाइरहेको छ। उहाँहरू डरकै हामी जाउँ कहिले फेरि हाम्रो फर्केर आउनु दिँदैन। मलाई लाग्छ कोही पनि नर्कमा फर्केर जान सक्दैन, चाहँदैन होला, राम्रै ठाउँमा जान्छ चाहनु होला। हामी किन निषेध गरेँ? नियमन गरौँ। सरकार चाहिँ निषेध होइन, नियमन गर्ने कुरा मात्र। नियमन गर्न मान्छे सांसदहरूको चाहिँ नि सहयोगको आवश्यकता छ। मैले त्यो कुरा मैले यसमा राख्न खोजेँ र मैले अहिले पनि भने कि के अरे हाम्रो कति छ त हामीले जुन एउटा पलायनको कुरा गरिरहेका छौँ, पलायनको परिभाषा पनि हामीले गर्नुपर्ने हुन्छ। केही पश्चिमा मुलुकहरू छन् विशेष गरी विद्यार्थी सब गइरहेका छन्, त्यो त पहिलेदेखि नै हो नि। हाम्रो कयौँ अहिले कर्मचारीदेखि लिएर हाम्रा मान्य साथीहरू बाहिर पढेका छन्, आएका छन्, काम गरेका छन्, गएका छन्। तर कामै गर्ने श्रमिकको कुरा गर्दाखेरि सबभन्दा बढी ज्यादा मान्छे जहाँ गएका छन्
अहिले भर्खर यहाँ कुरा उठ्यो, अहिले खाडी मुलुक भइरहेको छ, खाडी मुलुकको समस्याको विकल्प के? हामीले त्यो विकल्पकै कुरा गर्दा फेरि अहिले भर्खर हामीले के भने जापान र कोरियामा दक्ष र अर्धदक्ष चाहिँ सिपयुक्त जनशक्ति जाने व्यवस्थालाई हामीले खोलेका छौँ। जापान र कोरिया सरकारसँग एमओसी गरेर उनीहरूसँग सम्झौता गरेर खोलेका छौँ। र एउटा महत्त्वपूर्ण भाषाको बारे पनि हामीले स्पष्ट हुनुपर्छ। यो फ्री भिसा फ्री टिकट भनेको के हो? एथिकल रिक्रुटमेन्टको आधारमा चाहिँ नि फ्री भिसा फ्री टिकटको कुरामा हामीले स्पष्ट रूपले बुझ्नुपर्ने कुरो के भने आखिर रिक्रुटमेन्ट भन्ने मतलब चाहिँ के भने कुनै पनि विदेशमा काम खोज्न जाने बेलामा या जाने बेलामा लाग्ने खर्च त लाग्छ। त्यो लाग्ने खर्चको अरूले बेहोर्ने हो। यदि रोजगारदाताले त्यो खर्च बेहोर्छ, आउने जाने टिकट लगायत सब कुरो बेहोर्छ भने त्यसलाई फ्री भिसा टिकट अथवा एथिकल रिक्रुटमेन्ट भनिन्छ। यदि रोजगारदाताले चाहिँ काम मात्र दियो, उसले आउने जाने खर्च दिएर भने त्यो चाहिँ श्रमिकले आफूले बेहोर्नुपर्छ। नेपाल सरकारको घोषित नीति भनेको हामी द्विपक्षीय सम्झौता गर्ने क्रममा हामीले के सम्झौता भने एथिकल रिक्रुटमेन्ट हामी आधार मान्दछौँ। अहिले भर्खर मैले कुरा राखेँ, हामीले आइएलओसँग आइओएमसँग विभिन्न इन्टरनेसनल एजेन्सीसँग हामीले के भनेको छौँ भने हाम्रा मानिसहरू तपाईँको देशमा गएर काम गर्दाखेरिको अवस्थामा तपाईँको देशको अर्थतन्त्रलाई योगदान दिन गइरहेका छन्, तपाईँको मुलुक विकास गरेर गइरहेका छन्। त्यसैले तपाईँले पनि आफ्नो नागरिक सर हाम्रो नागरिकलाई व्यवहार गर्नुपर्छ, चाहे त्यो इन्सुरेन्सको कुरा होस्, चाहे त्यो सामाजिक सुरक्षा कोषका कुरा होस्, चाहे कुनै पनि न्यूनतम तलबका कुरा होस्। यो सबै विषयमा चाहिँ हामीले एउटा खुलेर हामीले राखेका छौँ। तर एउटा कुरा के पनि गर्न चाहन्छु भने सबै मुलुकले एथिकल रिक्रुटमेन्ट या सबै कम्पनी एथिकल रिक्रुटमेन्टको हिसाबले पुग्दैन। त्यसो हुनाले चाहिँ विशेष गरिकन जुन रोजगारदाता कम्पनीले श्रमिकलाई आफ्नो कस्टमा लिएर जान्छ त्यसलाई फ्री भिसा फ्री टिकट भनिन्छ। र कैयौँ कम्पनीहरू चाहिँ जो छ मल्टिनेसनल कम्पनीहरू छैनन् उनीहरूले त्यो हिसाबले लिएका छन्। हामीले विचार गर्नुपर्ने कुरो के भने सही लागत कति हो त? सही लागत कस्ट कति हो? त्यो लागत कस्टलाई यदि हामीले ब्याङ्क या अन्य के भन्छ कोषको मार्फतबाट हामीले त्यो लागत कस्ट चाहिँ हामीले यदि बेहोर्न सक्ने अवस्था भयो भने त्यति बेला चाहिँ के छ भने बढी लागतवाला जुन कुरा उठाएको थियो त्यो चाहिँ रहँदैन। र मैले अहिले पनि निवेदन गरेँ कि कानुनका छिद्रहरू, कानुनका चाहिँ के भने सुविधाहरू, भिजिट भिसामा चाहिँ सुविधालाई दुरुपयोग गरिएको हो। भिजिट भिसा हामी सबै भिजिट भिसामा जान्छौँ र त्यसको परिस्थिति किन भने त कोही मानिसले बाहिर जानलाई श्रम स्वीकृति लिएर जान्छ भने संस्थागत हिसाबले जान पाउँछ, व्यक्तिगत हिसाबले जान पाउँछ। उसले जसले श्रम स्वीकृति लिएर जान्छ उसले काम गर्न पाउँछ, उसले भिजिट भिसामा जानु पर्दैन, ऊ त वर्किङ भिसामा जान्छ। तर जब हामी चाहिँ के भने काम गर्ने भिसा रोक्छौँ अनि त्यति बेला चाहिँ विभिन्न किसिमको प्रकृति हुन्छ। त्यसै यसलाई खोल्नु पऱ्यो, यसलाई व्यवस्थित गर्नु पऱ्यो। यसतर्फ म मानिसहरूलाई चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र विशेष गरिकन अहिले हामीले महत्त्वपूर्ण विषय के भन्नु छ भने यो अहिले हामीले चाहिँ के भन्नु छ यो श्रम संसारको पोर्टल मैले यहाँ आग्रह गरेँ। श्रम संसार हामीले डिजिटल पोर्टल बनाएको छौँ जसले सम्पूर्ण अहिले पनि हेल्थ सेक्टरको कुरा उठ्यो त्यहाँ। अहिले हामीले प्रत्येक नियोगहरूमा एआईको माध्यमबाट चाहिँ हामीले कल सेन्टर स्थापना गरेका छौँ। हाम्रा विदेशी रहेका चाहिँ दाजुभाइहरूले फोन गर्दाखेरि हाम्रो चाहिँ नियोगले खबर गर्दैन भन्ने कुरा आइरहेको छ। त्यो अटोमेटिकली एआईको मार्फतबाट चाहिँ कल सेन्टरमा आएर चाहिँ उसले चाहिने व्यवस्था पनि हुन सक्छ। र अहिले विशेष गरी मैले भने त्यो हुनाले चाहिँ त्यो विषयहरू जुन छन् यो विषयमा मैले चाहिँ त्यहाँ धेरै कुराहरू स्पष्ट गर्न खोजेको छु। र मानिसहरूको यसै किसिमको जिज्ञासाहरू र यसै किसिमको चिन्ता चाहिँ ले हामीलाई चाहिँ अगाडि बढ्न मद्दत पुग्छ। म भन्दै सबै मानिस साथीहरूलाई मानिस सदस्यज्यूहरूलाई भाग लिएर मलाई इन्करेज गर्नुभएकोमा धेरै धेरै धन्यवाद दिँदै आफ्नो कुरा यहीँ टुङ्गाउँछु। धन्यवाद। मेरो कुरा टुङ्ग्याउन सक्छु भने माननीय सदस्यहरू, श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय सम्बन्धी विनियोजन शीर्षक माथिको छलफल यहीँ समाप्त हुन्छ।